नमस्कार। हरेक दिन झैँ आज पनि हामी स्वस्थानीको व्रतका साथमा उपस्थित भएका छौँ। यहाँहरूले हरेक दिन यसै गरी स्वस्थानी सुनिरहनु भएको छ। आज हामी 24 अध्यायको कथा श्रवण गर्नेछौँ। विशेष गरेर कथा मात्रै सुन्नाले पनि भगवतीको विशेष आशीर्वाद प्राप्त हुने भएको कारणले गर्दाखेरि यो कथाको विशेषता, कथाको महत्त्व अति धेरै रहेको छ। आउनुहोस् सबैजनाले प्रेम भावले स्वस्थानी भगवतीलाई सम्झँदै उनी जगतजननी मातालाई स्मरण गर्दै विशेष कथा यहाँहरूले सबैजनाले सुन्नुहुनेछ। सबैभन्दा पहिला हातमा फूल ज्योति लिएर स्वस्थानी भगवतीलाई स्मरण गर्दै ध्यान गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि के भयो भने गोमा ब्राह्मणले धागाको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्, जसले बरहीलाई भनिन् सप्तऋषि आउनु भएको छ, उहाँहरूका लागि पान दिनुहोस्। यो धागाको लरिया र पान साटौँ। गोमाको कुरा सुनेर बरहीले भने हे गोमा ब्राह्मणी, पान कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस्। यति भनी छोपिराखेको भाँडो उगारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गोमातिर हेरेर भने हे गोमा, यस भाँडोमा पान हिजै बेचिसकेको थिएँ, आज कहाँबाट आएछ? तपाईँले आफ्ना घरमा सप्तऋषि आएका छन्, उनीहरूलाई खान दिने कुरा गर्दा यस्तो आश्चर्य भयो। तपाईँ धन्य हुनुहुँदो रहेछ। त्यो धागो म लिन्न, यो पान लगेर सप्तऋषिलाई खान दिनुहोस् भन्दै पान ल्वाङ सुपारी समेत दिए। गोमा ब्राह्मणले त्यो पान लिएर आँखामा आउँदा घरमा सप्तऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमा भन्न लागिन्, अरू थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातले पान खानु पर्ला भनी हिँडिसक्नु भएछ, म धिक्कार रहेछु। यति भनी गोमा ब्राह्मणी विस्माद गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढार्न लाग्दा सप्तऋषिहरूले छोडी गएका 7वटा सुनका कौडी देखिन्। गोमाले आश्चर्य मान्दै सप्तऋषिहरूको कृपा सम्झेर ती कौडीहरू बेची ऋषिहरूले बताए श्री स्वस्थानी भगवतीको व्रत गर्न थालिन्। जब पौष शुक्ल पूर्णिमाको दिन भयो, त्यस दिनदेखि पवित्र जलाशयमा गई स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्याह्नकालमा श्री स्वस्थानी र श्री महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग भएका सामग्रीहरूको नैवेद्य आदि बनाए उनले पूजा गर्न लागिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यान, चरखा, उइटा, धनु सामुन्ने राखेर श्री स्वस्थानी भगवतीको कथा आफू पनि सुन्दै ती सामानहरूलाई पनि सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले त्यो कथा भनेको सुनि खरको भित्तो च्याई हेर्दा गोमालाई एक्लै कराइरहेको देखेर भने हे गोमा ब्राह्मणी, तिमीलाई के भयो? एक्लै किन यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरूले भने अनुसार श्री स्वस्थानी भगवतीको व्रत गरेर उनै भगवतीको कथा सुनेकी हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्यान, चरखा, धनु आदिलाई सुनाउँछु। यति गोमाले भनेको सुनि ती केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लगेको अन्न त्यहीँ छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गोमा ब्राह्मणीले भनेको कथा सुन्थे र जे सकेको खानेकुरा पनि लगिदिन थाले। त्यो दिनदेखि श्री स्वस्थानी भगवतीको व्रतका प्रभावले ती गोठालाहरूले गाईका लागि घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न, वस्त्र, द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भयो र
माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी भगवतीको पूजा गरी ध्यान गर्दै हातमा अर्घ्य पात्र लिएर गोमाले प्रार्थना गर्न लागिन्। हे स्वस्थानी भगवती, मेरो पूजादेखि सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। मलाई श्री महादेवले भिक्षुक रूप भइदिनु भएको श्राप पनि नाश गरिदिनुहोस् र मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस् र साथै परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति संहारका कर्ता ब्रह्मा विष्णु महेश्वर एकै रूप भएकी आदि अन्त्य नभएकी हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिनाक धारिणी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग तथा सरस्वतीले पनि नसकेका मजस्तीले के सकौँला। यसरी स्तुति गरी अर्घ्य दि दण्डवत प्रणाम गरिन्। अनि प्रसादजीकी अष्टोत्तर 108 रोटी 8 अक्षता 8 बेली पुष्पम 8 जनै 8 पान 8 कोडका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारिन 100 रोटी आफूले फलहार गरी रात्रिमा जागरण गरिन्। त्यसै दिन धेरै रात भएपछि श्री स्वस्थानी भगवतीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी बोलाए, हे माता ढोका खोल्नुहोस्, म आइपुगेँ। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर गइन् र भित्र बोलाएर लगी ठुलो प्रीतिपूर्वक भन्न लागिन्, हे पुत्र कुशलै छस्? तेरा बाबुको खबर के छ? आमाले सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनि गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निर्विवेकी विधाताले 70 वर्षको बुढोसित 7 वर्षको उमेरमा मेरो विवाह गराएर यस्तो यौवनावस्थामा बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? यहाँ तपाईँ जानुभएको मलाई पनि त्यहीँ लैजानुहोस्। यति भनी रुँदै मूर्छा परि भूमिमा लडेर शोक गर्न लागिन्। त्योदेखि नवराजले सम्झाउँदै भने, हे माता, यो संसारमा यस्तै छ, जन्मेर को मर्दैन र एकपटक सबैले मर्नुपर्छ। यस अर्थले मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँ के खाइरहनुभयो? फेरि यस बेलासम्म नसुती के गरिरहनु भएको छ? आज्ञा होस्। आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आइस, भोक लाग्यो होला, त्यहाँ श्री स्वस्थानी भगवतीको प्रसाद छ, खा। माताको वचन सुनेर नवराजले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरी स्त्री तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गई। तँलाई सम्झेर म मात्र एक्लै दुःख काटिरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू आई मेरो दुःख देखेर ठुलो दया गर्दै श्री स्वस्थानी भगवतीको व्रत गरे, तिम्रो दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरेको हुनाले तिनै ऋषिहरूको उपदेश अनुसार मेरो पुत्र चाँडै आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेकी थिइन् र समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतेकी छैन। भगवतीको महिमा तँलाई पनि सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भनी गोमा ब्राह्मणीले पुत्र नवराजलाई सम्पूर्ण कथा सुनाइन्। त्यसपछि उज्यालो भनी भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै स्वस्थानी भगवतीको व्रत गर्नुभयो, मलाई पनि साह्रै खुसी लाग्यो। अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भनी विदा भएर नवराज स्नान गर्न भनी गङ्गाको तीरमा गए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरी नवराज र गोमाको यो भक्तिले गर्दा गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा भयो, हे नवराज, तिम्री माता गोमाले गरेको स्वस्थानी भगवतीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले राजा खोज्न लगाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई देऊला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडी नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिगो वाहनौ द्वितीक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ
पापम्य हरतां सदा हरिहरौ श्रीशैलजा वल्लभो हरिहरौ श्रीवत्सगङ्गाधरौ पापम्य हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। हे हरिहर, हातमा शङ्कर दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनुभएका, दिव्य रूप द्वारका र श्मशानमा बस्नुभएका, गरुड र वृषभमा वाहनयुक्त दुई र तीन आँखा हुनुभएका, बलिराजा दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने मेघ र हिमालय पर्वतको जस्तो वर्णाउनुभएका लक्ष्मी र पार्वतीका स्वामी हजुरहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु, मैले मेरी माताको गर्भमा वास गरी जन्म लिएको पनि सफल भयो। हे भक्तवत्सलम, हजुर कस्तो भने दुष्ट जनको नाश गर्ने, साधु जनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन भने अरूको के होला। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस् यति भनी नाना स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई घर आए। यस्तो तेज भएका नवराजलाई देखे गोमाले आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, त आज यति तेजस्वी देखिन्छस्। आज तेरो चित्तमा भ्रान्ति भएको, आज मेरो चित्तमा भ्रान्ति भएको हो वा सत्य हो। देवराज इन्द्र भन्दा पनि सुन्दर देख्छु। आफ्नी माताले भनेको सुनि नवराजले आफू स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रकट भएको कुरा र लावण्य देशको राजा होलास् भनी वरदान दिनुभएको वृत्तान्त सुनाए। त्यसपछि फेरि भने, हे माता, तपाईका तपका प्रभावले म यस्तो भएँ। आफ्नो पुत्र नवराजका कुरा सुनि गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, त हरिहरको वरदानले लावण्य देशको राजा भएस। यति भनी कपालमा हात राखी आशिष समेत दिन नवराजले श्री स्वस्थानी भगवतीलाई मनले सम्झी आफ्नी माताका चरणमा प्रणाम गरी लावण्य देशतिर गए। जय जय श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा श्री स्वस्थानी कृत व्रतकृतो नाम चतुर्विंशः। ओम उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः प्रतिवेशशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्राजितोद्धारकथाप्रसङ्गः या कुन्दिन्दुतुषारहारधवलाय शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा करोमि सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृतिस्वभावात् करोमि सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।